आँखामा नवरश्मिको उदय भई संसार देखाउने, थोत्रा कल्मष भावना सहजले उब्काई पल्टाउने। विद्याको शुभ भावले हृदयमा ज्योति जगाई सदा, लम्कौं हे मृदुभाषी शब्द विनयी शिक्षा लिई सर्वदा। लम्कौं हे मृदुभाषी शब्द विनयी शिक्षा लिई सर्वदा। नमस्कार आदरणीय अभिभावक ज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानु होला है। म आदरणीय अभिभावक ज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थामा भए पनि अहिले केही सहज महसुस भएको छ। धेरै कुराहरू खुलिसकेका छन्, तर पनि शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन् भाइ बहिनीहरू। त्यसैले भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलाप पनि बन्दकै अवस्थामा छ। आशा गरौँ चाँडै विद्यालय खुलोस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, हामी सबैमा स्वास्थ्य लाभ होस्, कसैलाई पनि अकालको समस्यामा झेल्नु नपरोस्, यही कामना गरौँ, यही प्रार्थना गरौँ। भाइ बहिनीहरू, सहज अवस्था नहुँदासम्म हामी सुरक्षित भएर बसौँ। घर बाहिर निस्कनु पर्दा मास्कको प्रयोग गरौँ। बाहिर गएर आएपछि साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। पोसिलो खानेकुरा खाएर आत्मबल बढाउँदै घरमा नै बसेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका कार्यक्रमहरू हेर्ने र सुन्ने गरौँ है। भाइ बहिनीहरू, अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि पहिलाको विषयवस्तुलाई अलिकति जानकारी गराउन चाहन्छु। योभन्दा अगाडिको पाठमा हामीले पढेका थियौँ भाइ बहिनीहरू, जय भुँडी। भुँडी जम्मा 4 किसिमका हुन्छन्। घ्याम्पे भुँडी, हाँडी घोप्टे भुँडी, टाकान टुकुन भुँडी र ठण्डारम भुँडीका बारेमा पढेका थियौँ। त्यसमा समाजमा विद्यमान असमानता र सामाजिक शोषणप्रति व्यङ्ग्य गरिएको जय भुँडी निबन्ध पढेका थियौँ भाइ बहिनीहरू। आज समाजमा असमानता व्यापक रूपमा फस्टाएको छ। यहाँ एकातिर शोषण, अन्याय, अत्याचार छ भने अर्कातिर शोषक सामन्तहरूबाट गरिबहरू शोषित बनिरहेका छन्। समाजमा उच्च वर्ग र निम्न वर्गका बीच ठूलो द्वन्द्व छ। यहाँ उच्च वर्गका मानिसहरूले निम्न वर्गका मानिसलाई शोषण गरेर उठ्नै नसक्ने अवस्थामा पुर्याएका छन्। त्यसैले समाजमा यस्ता असमानता तथा विभेदको समूल अन्त्य नभएसम्म द्वन्द्व चलि नै रहन्छ। यस्तो असमानतालाई भरण पोषण गर्ने अनि त्यसको अनुयायी बनेको सामाजिक संरचनाप्रति यस निबन्धमा तीखो व्यङ्ग्य गरिएको छ। अत सामाजिक विभेदको पर्दाफास गर्नु नै जय भुँडी निबन्धको मूल व्यङ्ग्य थियो भन्ने कुरा हामीले अघिल्लो पाठमा पढेका थियौँ। भाइ बहिनीहरू, आज हामी अलि फरक ढङ्गको पाठ पढ्नेछौँ र अत्यन्त महत्त्वपूर्ण हामी भएको पाठ पढ्नेछौँ। विवेचनात्मक उत्तर कसरी लेख्ने, त्यो सन्दर्भमा आज हामी कुरा गर्नेछौँ।
विवेचनात्मक उत्तर कसरी लेख्ने, विवेचनात्मक उत्तर लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, विवेचना उत्तर लेख्नलाई, लामो उत्तर लेख्नलाई हामीलाई परीक्षामा पनि आउँदो रहेछ। यसलाई कसरी हामीले लेख्ने भन्ने कुराको बारेमा आज भाइ बहिनीहरूलाई जानकारी गराउँछु। भाइ बहिनीहरू रेडियो सेट नजिकै बसेर आफूलाई अप्ठ्यारो लागेका कुराहरू टिपोट गर्नु हुन अनुरोध गर्दछु। भाइ बहिनीहरू विवेचनात्मक उत्तर लेख्ने तरिकाका बारेमा म आज तपाईहरुलाई जानकारी गराउने छु र केही विवेचनात्मक उत्तरहरूको नमुना पनि तपाईहरुलाई प्रस्तुत गर्नेछु। भाइ बहिनीहरू कुनै पनि कृति वा रचनाको गहन अध्ययन गरी त्यसमा निहित असल वा खराब विषय वा भावको पहिचान गरी ठीक वा बेठिक छुट्याएर विषयवस्तु र शैली पक्षको विश्लेषण एवं मूल्याङ्कन गर्नु नै विवेचना हो। यसको परिचय अलिकति भाइ बहिनीहरूलाई। विवेचनालाई समीक्षा, समालोचना, लामो उत्तर पनि भनिन्छ। यसमा राम्रा, नराम्रा, असल, खराब आदि विशेषताहरूको पहिचान गरी ज्ञान, सिप र विवेकका आधारमा व्याख्यात्मक ढङ्गले निष्कर्ष समेत दिने गरिन्छ। विवेचनात्मक उत्तरका सामान्यतया 3 भागहरू हुन्छन् भाइ बहिनीहरू। आदि भाग, जसलाई हामी सुरुको भाग भन्छौं, मध्य भाग, बीचको भाग, अन्तिम भाग, अन्तिमको भाग। यसरी आदि, मध्य र अन्त्य गरेर 3 भागमा हामीले विवेचनाको निर्माण गरेर विवेचना लेखन गर्छौं। आदि भाग कस्तो हो त भन्दाखेरि आदि भागमा के कुरा लेख्ने भन्दा यसमा सामान्यतया सम्बन्धित प्रश्नका आधारमा लेखकको परिचय, सुन्नुस् है भाइ बहिनीहरू, पहिलो भागमा हामीले लेख्नुपर्ने कुरा लेखकको परिचय, उनले प्रकाशित गरेका कृतिहरू, उनले गरेका योगदानहरू, भाषा साहित्यको क्षेत्रमा गरेका योगदानहरू तथा प्रश्नको मूल विषयवस्तुको चिनारी पहिलो भागमा दिनुपर्दछ र यसमा लेखकको विस्तृत चिनारी नदिई संक्षिप्त वा सटीक रूपमा दिनुपर्दछ। लेखकको धेरै विस्तृत चिनारी दिइरहन आवश्यक छैन। पहिलो भागमा यति कुराहरू भाइ बहिनीहरूले जान्नु पर्दछ। भाइ बहिनीहरू त्यसैगरी दोस्रो भागमा यस भागलाई विवेचनात्मक उत्तरको मुटु मानिन्छ। दोस्रो भागलाई चाहिँ भाइ बहिनीहरू विवेचना उत्तरको मुटु मानिन्छ। अत्यन्त महत्त्वपूर्ण कुरा, हाम्रो शरीर, मानव शरीरमा मुटुको जति महत्त्वपूर्ण भूमिका हुन्छ, विवेचनात्मक उत्तरमा दोस्रो भागको त्यति नै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। भाइ बहिनीहरू यसमा प्रश्नले, दोस्रो भागमा प्रश्नले खोजेको मुख्य उत्तरलाई विषयवस्तुका बुँदाहरूको समायोजन गरी सिलसिलाबद्ध ढङ्गबाट प्रस्तुत गरिन्छ। सिलसिला मिलाएर प्रस्तुत गरिन्छ। प्रश्नका आधारमा विषयवस्तुको संयोजन गर्दा तार्किक शैली र रोचक प्रस्तुतिमा समेत सचेत हुनुपर्दछ र यो भाग प्रश्नको आशय अनुसार एक वा एक भन्दा बढी अनुच्छेदमा पनि लेख्न सकिन्छ। भाइ बहिनीहरू दोस्रो मध्य भाग अत्यन्त महत्त्वपूर्ण भाग, विवेचनात्मक उत्तरको मुटु रहेको भागमा यी कुराहरू हामीले प्रस्तुत गर्नुपर्छ। यसैगरी अन्तिम भागमा, अन्तिम अनुच्छेदमा विवेचनात्मक उत्तरको अन्तिम भाग अथवा अन्तिम अनुच्छेदमा पाठको निष्कर्ष, विद्यार्थीको मौलिक दृष्टिकोण, भाषा शैली, कविता भए छन्द, लयका कुराहरू उल्लेख गर्नुपर्दछ। जस्ता विषयमा केन्द्रित हुनुपर्दछ। यो भाग आदि भाग जस्तै संक्षिप्त हुन्छ। आदि भागको निचोड कुराहरू, आदि भागमा भएका कुराहरूको जति नै कुराहरू यसमा लेखिन्छ र यसलाई चाहिँ टुक्र्याएर अर्को अनुच्छेद बनाउन मिल्दैन। विशेष गरेर विवेचना लेख्दाखेरि मध्य भागलाई चाहिँ अर्को अनुच्छेद बनाएर टुक्र्याएर अनुच्छेद बनाएर लेख्न सकिन्छ। सामान्यतया भाइ बहिनीहरू तपाईहरुको पाठ्यवस्तु र विषयवस्तुमा आधारित रहेर कुरा गर्नुपर्दा तपाईले 3 अनुच्छेदमा विवेचना लेख्ने बानीको विकास गर्नुभयो भने 9-10 कक्षासम्म त्यतिले काफी हुन्छ। भाइ बहिनीहरू यदि तपाईलाई त्योभन्दा धेरै अनुच्छेदहरू लेख्न मन लाग्यो भने, लेख्न तपाईहरु सक्नुहुन्छ भने मध्य भागलाई, बीचको भागलाई चाहिँ टुक्रा पारेर
3, 4, 5 3 त अनिवार्य, 3 अनुच्छेदमा त अनिवार्य लेख्नु पर्यो भाइ बहिनीहरू, तर 4, 5 अनुच्छेद पनि बनाउन सक्नुहुन्छ। र यसरी आदि भाग, मध्य भाग र अन्त्य भाग 3 अनुच्छेदमा विवेचनात्मक उत्तर लेख्न उपयुक्त हुन्छ भन्ने कुरा मैले जानकारी गराएँ भाइ बहिनीहरू। अब विवेचनात्मक उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा तपाईहरुलाई जानकारी गराउँछु। विवेचना उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू रिपोर्ट पनि गर्नु होला है भाइ बहिनीहरू। आरम्भमा प्रश्नका आधारमा लेखकको संक्षिप्त परिचय दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, प्रश्नको उत्तर विवेचनात्मक ढाँचामा लेख्नुपर्छ, कथात्मक ढङ्गबाट होइन। तेस्रो यो उत्तर कम्तीमा 3 अनुच्छेदमा लेख्नुपर्छ, कम्तीमा 3 अनुच्छेद। विवेचनात्मक उत्तर लेख्दा अघि पनि मैले भने भाइ बहिनीहरूलाई कम्तीमा 3 अनुच्छेदमा लेख्नुपर्छ। प्रश्नको आशय अनुसार विषयवस्तुलाई स्पष्ट पार्नुपर्छ। 4 नम्बरमा प्रश्नको आशय अनुसार विषयवस्तुलाई स्पष्ट पार्नुपर्छ भाइ बहिनीहरू। त्यसपछि 5औं नम्बरमा विषयको पुष्टिका लागि उपयुक्त दृष्टान्त वा उदाहरण दिनुपर्छ। हेर्नुहोस् है, नम्बर वाइज कुरा सुन्नुहोस् है। 5औं नम्बरमा विषयवस्तुको पुष्टिका लागि उपयुक्त दृष्टान्त वा उदाहरण दिन आवश्यक छ भाइ बहिनीहरू। र यसै गरी 6औं नम्बरमा विषयको सकारात्मक तथा नकारात्मक दुवै पक्षको चर्चा गर्दै आफ्ना विचारहरू प्रस्तुत गर्न सक्नुहुन्छ। आफ्ना विचारहरू, पोजिटिभ पक्ष र नेगेटिभ पक्षको विश्लेषण गरेर आफ्ना विचार पोजिटिभ कुराहरूबाट अथवा सकारात्मक सोचबाट आधारित रहेर आफ्नो विचारहरू प्रस्तुत गर्नुपर्दछ। त्यसकारणले विवेचना लेख्दाखेरि भाइ बहिनीहरू भाषामा अत्यन्त सरलता, प्रस्तुतिमा रोचकता हुनुपर्छ, रोचक प्रस्तुति हुनुपर्छ, सरल प्रस्तुति हुनुपर्छ। त्यहाँ कुनै धेरै क्लिष्ट भाषाहरूको, धेरै अप्ठ्यारा शब्दहरूको, अप्ठ्यारा भाषाहरूको प्रयोग गरिनु हुँदैन भाइ बहिनीहरू। त्यसकारणले विवेचना लेखनमा भाइ बहिनीहरूले यी मैले माथि भनेका कुराहरूलाई विशेष ध्यान दिनको निम्ति आग्रह गर्दछु भाइ बहिनीहरू। वास्तवमा विवेचनात्मक उत्तर लेखन हामीलाई प्रत्येक परीक्षामा सोधेको पाउँछौँ। हामीले प्रत्येक परीक्षामा सोध्छ। यो 8 पूर्णाङ्क हुन्छ, 8 पूर्णाङ्क हुन्छ। प्रत्येक परीक्षामा यो विवेचनात्मक उत्तर लेखन कार्यलाई सोध्ने भएको हुनाले हामीले यसलाई लेख्ने तरिकाको बारेमा जान्न अत्यन्त आवश्यक छ भाइ बहिनीहरू। त्यसो हुनाले विवेचनात्मक उत्तर वास्तवमा के को प्रयोजनको लागि यसलाई प्रस्तुतिकरण गरिन्छ त भन्दा, प्रस्तुत सन्दर्भमा विवेचनाको अर्थ निर्धारित पाठ्यपुस्तकमा सङ्कलित कथा, कविता, निबन्ध, एकाङ्की, जीवनी आदि विधाका विभिन्न पाठबाट प्रश्नको विस्तारपूर्वक विश्लेषण र मूल्याङ्कन गर्नु हो यसको प्रयोजन। र यो तुलनात्मक लामो लिखित अभिव्यक्ति भएको हुँदा यसमा लेखाइ सिप परीक्षणको मूल उद्देश्य रहेको हुन्छ भाइ बहिनीहरू। मूलत विद्यार्थीहरूको लेखन सिप जाँच्नका निम्ति उपयोगी हुन्छ तापनि यसका निम्ति विद्यार्थीहरूले सावधानीपूर्वक सुन्ने, होसियारीपूर्वक बोल्ने, एकचित्त लगाएर पढ्ने जस्ता चरणहरू अनिवार्य रूपमा पार गर्नुपर्ने हुनाले यसभित्र 4वटै सिप अन्तर्भूत भइसकेका हुन्छन्। सुनाई, बोलाइ, पढाइ, लेखाइ। यो महत्त्वपूर्ण कुरा। 4वटा सिपहरू, यो सिपहरू यसमा महत्त्वपूर्ण हुन्छन्। र यसरी त्यसकारण विवेचनात्मक उत्तरका माध्यमबाट निर्धारित तहका विद्यार्थीहरूबाट अपेक्षा गरिए बमोजिम नै भाषिक प्रयोगका विविध पक्षको ज्ञान र सिपको परीक्षण गर्न सकिन्छ। यसभित्र सुनाई, पढाइ र सो अनुभव समेतका आधारमा विद्यार्थीको चेतना, रुचि, मौलिकता, शैली, शुद्धता, परिष्कृत आदि कुराहरूको अप्रत्यक्ष रूपमा परीक्षण गरिन्छ भाइ बहिनीहरू। यसरी विवेचनात्मक उत्तर लेखन सिपको विकासमा हामीले प्रयोजन, यस्ता खालका प्रयोजनमा आधारित रहेर विवेचनात्मक उत्तर लेखन कार्य गर्नेछौँ भाइ बहिनीहरू। वास्तवमा यो ढङ्गबाट हामी विवेचनात्मक उत्तर लेख्छौँ। मैले अघि नै भनिसकेँ, विवेचना उत्तर लेख्दाखेरि आदि, मध्य र अन्त्य गरी 3 भागमा सङ्गठित गर्नुपर्छ।
भन्ने कुराको बारेमा अघि जानकारी गराइसकेको छु भाइ बहिनीहरू। यो कुरालाई तपाईहरुले विशेष ध्यान दिनुहोला। अब आज हामी यही विवेचनात्मक उत्तर लेखनकै क्रममा आज दुईवटा विवेचनात्मक उत्तर भाइ बहिनीहरूलाई मैले जानकारी गराउने छु। पहिला विवेचनात्मक उत्तर लेख्दाखेरि चाहिँ प्रश्न मात्रै आउँथ्यो। अहिले त्यो प्रश्नसँग सम्बन्धित केही कुराहरू पनि, केही विषयवस्तुमा आधारित रहेर केही कुराहरू पनि त्यहाँ राखिएको हुन्छ भाइ बहिनीहरू। र आज यहाँ विवेचनात्मक उत्तरमा एउटा सन्तुष्टि कविताका केही श्लोकहरू दिएर त्यसको विवेचनात्मक उत्तर गरिएको छ भने अर्को छ जय भुँडी निबन्धका केही कुराहरू दिएर त्यसलाई विवेचना गरिएको छ भाइ बहिनीहरू। अब आज हामी अलिकति सन्तुष्टि कवितामा पहिला तपाईहरुलाई प्रश्नमा चाहिँ यी कुराहरू आउँछन्। प्रश्नमा विवेचनात्मक उत्तर लेख्दाखेरि प्रश्नमा ती कुराहरू हुन्छन् र त्यसैमा आधारित रहेर तपाईहरुले विवेचना लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। वास्तवमा त्यसभित्र लामो उत्तरलाई विवेचनात्मक उत्तर भनिन्छ भन्ने कुरा हामीले बुझ्यौं। कथा, कविता, जीवनी, प्रबन्धबाट विवेचनात्मक उत्तर लेख्न आउँछ भन्ने कुरा हामीले थाहा पायौं र यसमा विषयवस्तुमा रहेका ठिक बेठिक असल खराब पक्षको विश्लेषण र शैली शिल्प पक्षको समेत निर्क्युल गरी लेखिएको उत्तर भन्ने बुझिन्छ यो विवेचना भनेको भन्ने कुरा पनि हामीले बुझ्यौं। र वास्तवमा विवेचनात्मक उत्तर लेख्दाखेरि परीक्षार्थीको समीक्षात्मक र क्षमता मौलिकताको समेत अपेक्षा गरेर त्यसलाई मूल्याङ्कन गरिन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। आदि, मध्य र अन्त्य भाग 3 अनुच्छेदमा विवेचना, कम्तीमा पनि 3 अनुच्छेदमा विवेचना लेख्नुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौं भाइ बहिनीहरू। अलिकति नमुना प्रस्तुत गर्न चाहन्छु। विवेचनात्मक उत्तरमा चाहिँ एउटा प्रश्न दिएको हुन्छ, माथि त्यो विषयवस्तुका केही कुराहरू दिएको हुन्छ र त्यसलाई चाहिँ हामीले उत्तरको रूपमा प्रस्तुत गर्नुपर्छ। जस्तै यहाँ सन्तुष्टि कविताको केही श्लोकहरू यहाँ दिएको छ र यो श्लोकहरू मैले तपाईहरुलाई पढेर सुनाउँदै यसको विवेचना कसरी गरेको छ, कसरी गर्ने, यसलाई चाहिँ यो कवितालाई चाहिँ कसरी विवेचना गर्ने भन्ने कुराको बारेमा तपाईहरुलाई जानकारी गराउँछौं भाइ बहिनीहरू। यहाँ दिएको छ सन्तुष्टि कविताका केही श्लोकहरू। यहाँ श्लोकहरू छन्। सीमा विलासको छैन, स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रता र मिजासको, समेटी घुस अन्याय चाहन्न म भदनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन, नखाई सञ्चिता गर्ने लोभीको छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे, अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लान्छ लाँडे सुँदैन रे, नआऊ सातिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति भनेर कविताका श्लोकहरू आएर अन्तिममा कसरी प्रश्न सोध्यो हुनु होला भने जीवनमा सन्तुष्टि प्राप्त गर्न के कस्ता विचार प्रस्तुत गरिएको छ, माथिको कवितांश समेतका आधारमा स्पष्ट पार्नुहोस्। कवितांश भनेको कविताको अंशको आधारमा भनेको कवितांश, कथांश भनेको कथाको अंशको आधारमा हुन्छ। यहाँ कवितांश भनेको छ कविताको अंशको आधारमा, त्यही कविताको माथि लेखिएका कविताको अंशको आधारमा चाहिँ विवेचना गर्नको निम्ति सोधिन्छ। कवितांशको आधारमा कसरी जीवनमा सन्तुष्टि प्राप्त गर्न सकिन्छ त्यसलाई लेख्नुहोस् भनेर सोध्दछ र हामीले यसैलाई उत्तर कसरी लेख्नुपर्छ भन्नुला भने सन्तुष्टि कविता कवि भरतराज पन्तद्वारा रचिएको हो। सन्तोष नै सुखको स्रोत हो, सन्तोषम परमम सुखम संस्कृतमा पनि भनिएको छ भन्ने मुख्य विचारलाई यस कविताले अघि सारेको छ। कविले यस कवितामा भौतिक सम्पन्नता नै सबै कुरा होइन, लोभ, लालच, ईर्ष्या र आडम्बर असल मान्छेका लागि शत्रु जस्तै हुन्। सुख, शैल र सञ्चित दौलतले मानिसको मति भ्रम गराउँछ, परनिर्भरताले प्रगतिका द्वार बन्द गरिदिन्छ भन्दै कविले धन सम्पत्ति जम्मा गर्ने प्रवृत्तिप्रति कवितामा असहमति जनाएका छन्। उनले देखावटी तथा आडम्बरी प्रवृत्तिको विरोध गरेका छन्।
धनले मानिसमा शान्ति र अमन चैन छोसिदिन्छ। यसले मानिसलाई शान्तसँग बाँच्न पनि दिँदैन। सञ्चयले कहिले सन्तुष्टि हुँदैन। अन्याय, अत्याचार, शोषण, घुसखोरी आदर्श समाजका रोगहरू हुन्। त्यसैले लोभ, लालच छोडेर आफ्नो परिश्रमको प्रतिफलमा सन्तुष्ट रहनुपर्छ भन्ने मुख्य विचारलाई कविले यस कवितामा अभिव्यक्ति गरेका छन् भनेर पहिलो अनुच्छेदलाई हामीले यसरी टुङ्ग्याउन सक्छौं। भाइ बहिनीहरू, अब यसरी पहिलो अनुच्छेदमा लेखिसकेपछि दोस्रो अनुच्छेदलाई हामीले यसरी प्रयोग गर्छौं। जीवनलाई सधैँ क्रियाशील राख्नुपर्छ। इन्द्रियहरूलाई आफ्नो कर्ममा निरन्तर लगाउने मानिस आफ्नो लक्ष्यमा पुग्न सक्छ। यसको विपरीत इन्द्रिय सुखमा रमाउन लाग्यो भने कसैले कुनै पनि कार्यमा सफलता हासिल गर्न सक्दैन। मानिस सधैँ आफ्नो कर्तव्य पथमा अग्रसर बन्नुपर्छ। व्यर्थमा समय खेर नफाली नित्य नयाँ सिर्जनामा तल्लीन रहनुपर्छ। म खाऊँ मैलाऊँ सुख शैलमा मोज मगरौँ भन्ने स्वार्थी प्रवृत्तिलाई त्यागेर आफ्नो जन्मभूमिलाई स्वर्ग र यहाँका बासिन्दालाई देवता जस्तै ठान्नुपर्छ। देशको आदर्श नागरिक समाज वा देशको उन्नतिमा आफूलाई समर्पण गर्दा सन्तुष्ट हुन्छ। वास्तवमा यस्तै मानिस मरेर पनि अमर हुन्छन्। कानुनको आँखा छली भ्रष्टाचार गरेर धन उपार्जन गर्नु ठूलो अपराध हो। पाप धुरीबाट कराउँछ भने जस्तै एक न एक दिन पापको पोल खुल्छ र त्यसले झ्यालखानको बाटो देखाउँछ। त्यसैले अर्काको भाग खोसेर आफ्नो पेट भर्ने कुप्रवृत्तिलाई समाजले बहिष्कार गर्नुपर्छ। स्वाभिमान, सहअस्तित्व र आत्मसम्मानले मानिसलाई महानतातिर डोर्याउँछन्। परिश्रमी व्यक्तिको सबैले प्रशंसा गर्छन्। मानिसले सुखमा मातिने र दुःखमा आतिने गर्नु हुँदैन। सुख र दुःख जीवनका विशेषता नै हुन् भन्ने विचार लिई कार्यपथमा अघि बढ्नुपर्छ। प्रकृतिका नियमित परिवर्तन जस्तै मानिसको जीवनमा पनि आँसु, हाँसो, घाम, छाया र उकाली ओह्रालीहरू निरन्तर रूपमा आइरहन्छन्। असल मानिसहरू यस्ता क्षणिक विषयवस्तुमा अल्मलिँदैनन्। जीवन केवल बसन्त होइन, तुषारे शिशिर पनि हो, फुलै फुलको कालीन होइन, सङ्घर्षमय यात्रा पनि हो भन्ने कुरालाई हामीले कहिल्यै बिर्सिनु हुँदैन। भाइ बहिनीहरू, यस्ता तरिकाबाट हामीले दोस्रो अनुच्छेदमा यी कुराहरू उल्लेख गर्न सक्छौं। भाइ बहिनीहरू, दोस्रो अनुच्छेदमा यी कुराहरू उल्लेख हुन्छन्। र यसै गरी हामीले अन्तिम तेस्रो अनुच्छेदमा, मैले 3 अनुच्छेदको कुरा गरेको थिएँ, तेस्रो अनुच्छेदमा अनुष्टुप छन्दमा रचिएको सन्तुष्टि कवितामा कवि लय चेतनाका दृष्टिले सचेत रहेका देखिन्छन्। अन्त्यानुप्रासले कवितालाई उत्कृष्टता प्रदान गरेको छ। भाषिक सरलताले भावको गहिराईमा पुग्न पाठकलाई सहयोग गरेको छ। भाइ बहिनीहरू, र यसरी लेखकले सुख दुःख भन्ने कुरा मानिसका मनोभावनासित सम्बन्धित हुन्छन्। मन सन्तुष्ट रहेमा मान्छेले थोरैमा पनि सन्तुष्टि प्राप्त गर्छ भनेका छन्। आफ्नो श्रम, सिप र लगनशीलताबाट प्राप्त हुने सफलतामा रमाउने मान्छे नै खुसी हो। सांसारिक भौतिक वस्तुहरू क्षणिक हुन्छन्। धन सम्पत्ति आवश्यक पूर्तिका माध्यम मात्र हुन्, सर्वै सर्वा होइनन्। अनावश्यक धनको पछि लागेर सुख मिल्दैन। मान्छेले जीवनलाई परोपकार वा समाज सेवामा लगाउनाले सन्तोष प्राप्त गर्न सकिन्छ। अर्काको सेवामा लगाउनाले सन्तुष्टि प्राप्त हुन्छ। धैर्य र क्षमाशीलताले मान्छेलाई सत्मार्गमा लाग्न प्रेरित गर्दछन्। त्यसैले जीवनमा सन्तुष्टि प्राप्त गर्न लोभ, लालच त्यागी आफ्नो परिश्रममा रमाउनुपर्छ भन्ने आदर्श विचार सन्तुष्टि कविताका माध्यमबाट कवि भरतराज पन्तले अभिव्यक्त गरेका छन्। भाइ बहिनीहरू, यी कुराहरू हामीले पढ्यौं। वास्तवमा सन्तुष्टि कविताको विवेचना भनेको के हो, विवेचना कसरी लेख्न सकिन्छ, विवेचना लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् र विवेचना कसरी, एउटा उदाहरण कस्तो हुन्छ भनेर मैले एउटा नमुना यहाँहरू समक्ष प्रस्तुत गरेँ। भाइ बहिनीहरू, आज हाम्रो समय पनि सकिने लागेको छ। भाइ बहिनीहरूको दिन अत्यन्त राम्रोसँग बितोस्, शुभ बितोस्। भाइ बहिनीहरूमा माता पितालाई सहयोग गर्ने बानीको विकास होस्। आफूभन्दा ठुलालाई सम्मान गर्नुहोस्, आफूभन्दा सानालाई माया गर्नुहोस्। आफू चाहिँ एकदम अत्यन्त नमुना, अत्यन्त अनुशासित
रोल मोडल विद्यार्थी बन्नलाई प्रेरित हुनुहोस् र मातापिताको आज्ञाकारी बनेर पढाइप्रति विशेष ध्यान दिएर रहनुहोला भन्ने अनुरोध गर्दै आजको समय सकिसकेको छ। फेरि अर्को समयमा हामी अन्य पाठहरू लिएर उपस्थित हुनेछौँ। भाइ बहिनीहरूले यहाँ देखिएका कुराहरूलाई, यहाँ भनेका कुराहरूलाई राम्रोसँग मनन गर्नुहोला, सुन्नुहोला, टिपोट गर्नुहोला भन्ने आग्रह गर्दै आजको यो पाठबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जो लोपा।